तपाईकै बहिनी हुमा यस्तो बचन किन आजसम्म तपाईको केही बिगारा थिइन अझै आजसम्म तपाईको केही बिगारा थिइन घुमाइ घुमाइ कंसले दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो घुमाइ घुमाइ कंसले दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो मार्ने तेरो कोखमा जन्म लिँदै झरे मलाई मार्ने तेरो कोखमा जन्म लिँदै झरे आठौँ बच्चा कालो पनि मर्न आउँदैछ रे आठौँ बच्चा कालो पनि मर्न आउँदैछ रे घुमाइ घुमाइ कंसले दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो घुमाइ घुमाइ कंसले दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो के हो एकदम छ तपाईँ हामी हजुर भन्दा पनि फुर्सद भएर मान्छे पनि बाहिर बस्नुहुन्न आएर ठ्याक्क मिलाएर गरिरहेछ घुम्ने बिचको उमा सबै मलाई बुझाउनु जन्मिएका बच्चा सबै मलाई बुझाउनु जन्मिएका बच्चा होइन भने सबैले हात ट्याक्क दुईटा माथि कसैले पक्का होइन भने मारिहाल्छु बाजा गर्द पक्का घुमाइ घुमाइ कंसले दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो घुमाइ घुमाइ कंसले दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो बहिनी ज्वाइँ मार्नलाई दरबार घुमायो ल ठिक छ बिस्तारै बिस्तारै अगाडि नठोकिएर हौ त यो ढुङ्गा भयो खाली खुट्टा हिँड्न पठाएछ नि
यहाँ कोचा कोच भयो कफ भयो एकछिन कह जान्छन् अनि खुट्टा खुट्टा जुत्दैन यता लाइन मिले यसरी ठक लाइन अगाडि ठोक्यो भने एकछिन उभिनु होला अनि अगाडि हिँड्छन् पछि ठ्याक्क एकछिन उभिनुहोस् अगाडि ठोक्यो भने अनि अगाडि गयो भने अलि फाटो हुन्छ भने जाने भोलि भिडियो छ यो जाने विश्वव्यापी रूपमा सबले थाहा पाउने लाइन कति राम्रो रहेछ भन्छन् हिँडै नमस्कार नमस्कार ल ठिक ठिकै भयो बिस्तारै बिस्तारै बरु अलिअलि फाटो अगाडि ठोकियो भने एकछिन उभिने अगाडि अलि गयो भनेपछि के गर्दै बिचमा खाली छ तपाईहरुले के हेर्नु भयो चप्पल लगा ना ओए चप्पल लगा बिस्तारै बिस्तारै ठ्याक्क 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 ल यहाँ के भयो ल ल अलि छिटो आउनु अगाडि पातलो पातलो बठाउँ छिटो ल ऊ परगा भेटाउनु अगाडि गले हौ बढी बठाउँ यही त अगाडि पछाडि के हुनु ल यहाँ गजाङ्गुजी भयो एकछिन बाक्लो भयो एकैछिन उभिनु बाक्लो बटाउनु ठ्याक्क उभिनु अगाडिको जान्छ अनि पछाडिको अलि ढिलो हिँड्ने ल आउनुहोस् आउनुहोस् ल हजुर दुःख छ त धर्म कमाउन दुःख छ हजुर के गर्ने ल अलि छिटो हिँड्नु अगाडि भेटाउनु फाटो बठाउँ अलि छिटो हिँड्ने ल ल ठिक छ लगठाइबाट हजुर दुःख छ ओहो क्या धर्म कर्म कमाउनु भने जति दुःख त धर्म कमाउनु भने दुःख त यो त अगाडि ठ्याक्क अगाडि भेटाउनु होला है हजुर खुट्टा छ नि कुर्कुच्चाले हिँडेर पनि एक दिन हिँडेर केही पनि हुनेवाला छैन कुर्कुच्चा फोका उठ्यो भने भोलि सन्चो हुन्छ अगाडि आम लाइन गर्नु होला तलतिर मिलेन मात्र डर छ पानी पक्कियो भने डर छ छिटो हिँडे खुट्टा ल ल ठिक छ बरु लाइन ल ठिक छ यतिकै फाटो ठिक छ एकछिन उभिनुहोस् यहाँ एकछिन बिस्तारै उभिनु अगाडिको जान्छ अनि जाने
ल ल यहाँ सागर ठाउँ छ अलि माथि आफ्नो लाइन नछोड्नलाई यता अरूको लाइनमा जाने हुँदैन ल अगाडिको अलि अगाडि भेटाउने छिटो हिँडिहाल्नु भने अलि छिटो गएर बाटो साँग्रो छ ल ल हजुर ल ल खुट्टा फोडा उठ्छन् भोलि सन्चै हुन्छन् खुट्टा फोडा के धर्म कमायो भने चाहिँ 5 वर्ष रहन्छ नै ठिक छ लाइनमा आउँ हजुर सिधा हिँड्नु होला पछाडि यता नहिँड्नु होला के गर्ने हजुर नै ठिक छ ल ठिक छ हजुर यहाँ बरु लाइन नछुटाउनु होला हजुर है जसरी ठिकै छ सुस्ता हिँड्नुहोस् ठिक भयो बस्नु यता आउनु क्या बिचमा आउनु केही गर्नु चप्पल लाउनु कोही अलिसम्म दिनुहोस् पर गएर गर्नु छ कलश छ कहिले आउनुहोस् कलश यहाँ आउनुहोस् तपाईँ यहाँ लाइनमा हिँड्नुहोस् यसो आउनुहोस् ठ्याक्क टाउका राख्नुहोस् ल हुन्छ केही हुन्न ल हजुर अलि छिटो आउनु होला है ठ्याक्क लाइनमा भेटाउनु होला चप्पल नलाले अझ बढी धर्म कमाउँछन् थाहा पाउनु भयो जसका हो 2 दिन खुट्टा छाला जाने 3 दिनमा सन्चै हुन् धर्म भनेको अब जिन्दगीभरि रहने हो सधैँभरि मरेपछि पनि धर्म गर्ने माथि अधर्म गर्ने तल भन्ने थाहा पाउनु होला नि त्यही हो ल ठिक छ चप्पल हातमा सार्नु हो भने लगाएर हिँड्नु छैनन् भने त अब नै नलाएर हिँड्ने अझै राम्रो ल हजुर टपरी किन उजाने के त्यस पैसा हान्दा है त्यो जग्गातिर हान्ने पनि दिएर त्यो कोदा धारातिर अब गराइबेर रोड आयो अब पिच नगरे ल हजुर पछाडि लाइन बिचमा पनि नहिँड्नु होला उता पनि नहिँड्नु होला अगाडि सुस्तै ल यहाँ रोकिनु बिस्तारै हिँड्नु यहाँ उभिनुहोस् ए हजुर बरु तलतिर ठाउँ छ भने तलतिर गएर तलतिर चेप्ने एकै ठाउँ नमिसिनु होला गजाङ बजाङ हुन्छ यता माथितिर ठाउँ छैन तलतिर ल हजुर लाइन पनि नकाट्यो भने लाइन मिलिरहेको बिग्रिन्छ नै ठिकै छ त्यो पातलो बाटो
यता बाक्लो हो भने ऊ पातलो ऊ त्यहाँ बाटौँ यता यता छिरेर यहाँ गरौँ नि बाबु सिधा हेर हिँड है सिधा अगाडि हेर मासु पनि खाइएन मासु त खानै भयो नि त हजुर दुई चार दिन त हजुर मासु खानै भएन 4 दिन होइन खाली खुट्टा हिँड्ने मासु खाएर सब छ चामल तल खोला सबैले यता पातलो भयो कुकुरे खाने क्या अगाडि ल गीताउँदै हिँड्ने भजन जान्नेले भजन गीताउने तालिम पड्काउने रोडभित्र बस्दा नराम्रो देखिन्छ यहाँ साँगुरो छ हजुर केही हुन्न यो साँगुरो बैठौँ आफै ल ल ल यहाँ गिजिङ मिजिङ हुन्छ उता गएर फराकिलो ठाउँमा मिलाइहाल्ने आफ्नो लाइन ल ठ्याक्क ल यहाँबाट आफ्नो लाइनमा ल यो टपरीमा फसा जस्तो छ मामाजी गिजिङ मिजिङ भयो अगाडि भेटाउने त्यहाँ उभिने ल यहाँनिर उभिनु एकछिन उभिनु ओह्राला उभिनु अगाडि जान्छन् सबै ओह्रालामा त खल्कियो त ल ल एकैछिन उभिनुहोस् ल अगाडिको अलि पातलो भयो भने जानु होला पछाडि भयो भएन ल यहाँ गजाङ बजाङ भयो एकैछिन यहाँ ओह्रालो एकछिन उभियो भने अगाडिको जान्छ नि जानु एकछिन उभिनु छ ओह्रालो एकैछिन उभिएर अगाडिको अलि यति पातलो हुन्छ जानु ल उभिँदै ओह्रालो उभिँदै छु रोकिया एकछिन बाक्लो छ एकछिन अगाडि हिँडेर ऊ अगाडि त्यो बाक्लो ठाउँ ल भजन कीर्तन गाउँदै सुस्तै ल ठिक छ लाइनमा हिँड्नु अगाडि नछुट्ने होला बुढाबुढी हिँड्न सक्दैन भन्दा अगाडि ल गाडी आउनु ला एकदम राम्रो लाइन बनाएर होइन सिधा बनाउनुहोस् चटक्क कति राउन्ड छ पलाइन्टेको भन्ने बनाउनुहोस् ल हेर्छ त मान्छे लगाएर कति गजाङ मजाङ बना यतातिर अगाडि रोकिनुहोस् एकैछिन उभिनुहोस् अगाडिका जान्छन् अनि पछाडिबाट जाने ल गीताउनेले भजन गीताउने ल बीचमा भनिदिनु पर्यो कलश यात्रा तपाईहरुलाई कस्तो लागिरहेछ एकदम राम्रो छ हजुर लाइन साइन मिलाएर बस्यो भने एकदम तपाईहरुलाई कस्तो लागिरहेछ ल हाम्रो जिन्दगीको पहिलो अनुभव होइन र ल भजन कीर्तन पनि गर्दै हिँड्नुस् बीचमा आफू पनि लाइन एकदम मिलेको छ ल एकदम राउन्डसँग गएर छन् साथीहरु सब सन्तोषमा छन् जय श्री राम भन्ने भगवान नाम लिँदै हिँड्दै गर्नुस् जय सियाराम भन्नुस् जय सीताराम भन्नुस् ल बिस्तारै लाइन अलि पातलो बनाउनुहोस् यहाँ अब के भयो हजुर ल्याउनुहोस् होला बोक्ने पछि चिन्नु होला मलाई धौ भयो भनेपछि ल ठिक छ यहाँ ओह्रालोमा सट्टै नहिँड्नु होला रोकिएर एकछिन रोकिने अगाडिको मान्छे जान्छ अनि बिस्तारै ल ठिक छ ल
बाटो रोकिएर अलि सुस्ता सुस्तै न पातलो पातलो लाइन बनाएर ल ल सुस्त सुस्तै ओह्रालो ल उभिनु होला कहाँनिर उभिने भन्छन् कहाँ हो यहाँबाट उभिने है कस्तो कहाँसम्म जाने हो उभिने भाइ यहाँ बाक्लो भयो एकछिन ल त्यहीँ कतै उभिने होला है त्यहीँ अब नहिँड्नुहोस् ल अब उभिनुहोस् त्यहीँ एकछिन उभिनुहोस् है यहीँ उभिनुहोस् एकछिन ल उभिनुहोस् हजुर ल ल ल ल जहाँ हुनुहुन्छ त्यहीँ अलि अगाडि आउनुहोस् यहाँनिर आएर उभिनु अगाडि ल अगाडि अलि अगाडि आएर उभिनुहोस् ल नहिँड्नु होला है उभिनुहोस् एकछिन यहीँ उभिनुहोस् ल ल ल नहिँड्नु एकैछिन उभिनुहोस् यहाँ उभिनुहोस् अगाडि जाने उ भयो होइन अगाडि हिँड्यो भनेमा चाहिँ एकछिन ल एकैछिन उभिनुहोस् ल उभिनुहोस् यहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर उभिनुहोस् त एकैछिन अगाडि हिँड्यो होइन ल ल उभिनुहोस् घुमेर जाने एकछिन ल एकछिन उभिनुहोस् हजुर उभिनुहोस् है हजुर ल एकछिन उभिनुहोस् ल नहिँड्नु एकछिन उभिनुहोस् एकछिन उभिनुहोस् यहाँनिर सब गन्जा गलो गयो ल उभिनुहोस् एकैछिन यहाँ उभिनुहोस् अगाडिका पनि अगाडिका हिँड्यो भनेपछि बिस्तारै हिँड्नुहोस् ल ल ल नआउनु होला तलतिर एकैछिन यो फाटो ठाउँमा अलि अगाडि आउनु त्यहाँनिर अगाडि हाल्नुहोस् ल ल उभिनुहोस् ल उभिनुहोस् ठ्याक्क लाइनको अगाडि उभिनुहोस् नहिँड्नु होला एकैछिन ल नहिँड्नु होला है एकछिन अगाडि लाइन फाटो छ त्यहाँनिर गएर ठ्याक्कै अगाडिको उभिएर ल उभिनुहोस् है अगाडि मिलाएर उभिनुहोस् है अलि तल आएर अलि तल आउनुहोस् अलि तल आउनुहोस् त्यहाँनिर गएर उभिनुहोस् ल एकछिन नहिँड्नु होला अगाडिको हिँड्यो भने मात्रै हिँड्नु होला परल्लो रोकिया त्यही भएर उभो ल अगाडिको हिँड्यो भने हिँड्नु होला नत्र एकैछिन उभिनु होला लाइन कहाँ रोकियो गाडी ल एकछिन यताको लाइन मिलाएर ल ठ्याक्कै यहाँ पनि दुईटा लाइन मिलाएर हिँड्नुहोस् ठ्याक्क
आउनुहोस् यता भयो सकिएका ठ्याक्क यता यताबाट आज आउनुहोस् एउटा तलतिर एउटा माथिर एउटा तलतिर एउटा माथिर तपाईँ माथिर उहाँ तलतिर तपाईँ माथिर अनि माथि यहाँबाट तपाईँ तपाईँ यहाँबाट तलतिरकोलाई तपाईँ भेटाउनुहोस् तपाईँ माथिर जानुहोस् तपाईँ यता यताबाट आउनुहोस् यताबाट आफ्नो लाइनबाट आउनुहोस् ल तपाईँ माथिरबाट तपाईँ तलतिरबाट आउनु आउनु लाइन हो यहीँबाट मिलाउने ल जानुहोस् तपाईँ तपाईँ यताबाट आउनुहोस् ऊ यहाँनिर बसेर यहाँनिर मिलाएर ल हजुर यो दुःख भन्ने कुरो खाली खुट्टा हिँडेर आज ल ल अगाडिको ऊ त्यो माथि गएको लाइन भेटाउनु ल आउनुहोस् है ल त्यहाँबाट पठाउनु सर यता यता माथि हटाउनु त्यो माथि लाइनमा तपाईँ ऊ माथि माथिर तपाईँ एउटा माथिर है माथिबाट दुईवटा ठ्याक्क बराबर भयो ल यहाँबाट तल्लो लाइन तल्लो बाटो जानु माथिल्लो लाइनमा जानु तपाईँ ल ल दुईजना तलतिरबाट दुईजना माथिबाट ठ्याक्क बाटो भेटाउनु ल माथि सबै सर माथि लाइन मिलाउनु पर्यो माथि ल आउनुहोस् हजुर तपाईँ ल ल हुन्छ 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 जताबाट गयो नि ठ्याक्क लाइनमा बसिहाल्ने ल तपाईँ यहाँ माथिल्लो बाटो जानुहोस् तपाईँहरू ल ड्रेस भएको पनि ठिक छ ठ्याक्क ड्रेस भएको होइन आफ्नो लाइनमा चट्ट मिलाएर ल ठिक छ ल हजुर ल हजुर ल हजुर यता ऊ तल्लो बाटोबाट जानुहोस् ल हजुर तपाईँको ड्रेस यता ठ्याक्क ड्रेसको पछाडि गइजानु ल ल ल ड्रेस भएको मिलेको छ ड्रेस भएको अब मार्नु मिलेको एक लाइन ल एक ड्रेसको रहेछ एक ड्रेसको ठ्याक्क एउटा लाइन बस्नु यो यस ए जान्दै तत्तै यिनीहरू ड्रेस भएको त्यसले एक लाइन होला यो ड्रेसिङलाई एक लाइनमा केही हुँदैन अरू जति लाइन तलतिर हाल्नु एउटा तल्लो लाइनमा एउटा माथि लाइनमा त माथिको लाइन मिलाउनुहोस् है हजुर अब अघि जानिसक्नु भयो पलाइनबाट यहाँ आउनेवाला छ अब सिकाउनु केही छैन र त्यहाँ दुईवटा बनाउनु है ठ्याक ठ्याक यता ठ्याक ठ्याक यता जानु ल त्यहाँबाट माथि आउनुहोस् बिस्तारै बिस्तारै हिँड्नु केही भएन उकालो छ जानुपर्ने अझै पर ल हजुर ल ल तपाईँ तलतिरबाट तपाईँ माथिबाट हजुर ठ्याक्कै लाइन त्यहाँनिर जानुहोस् माथिबाट जानु ल यहाँबाट तलतिरबाट जानु तल्लो बाटो तलतिरको माथिल्लो बाटो ल अब माथिर अब यो हरियो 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 साडी माथिर यताबाट आउनु माथिर लाइन छोटो लामो हुन्छ ल ल तलतिरबाट आउनुहोस् ल तलतिरबाट आउनुहोस् लाइन मिल्छ माथि मिल्यो यहाँनिर अलि छोटो भयो ढिलो ढिलो त पानी भरेर अलि छोटो भएको छ ल आउनुहोस् अब यहाँबाट आउने माथिल्लो लाइनबाट आउनुहोस् तलतिर पठाउने ल ल ल यहाँबाट बनायो है लाइन बनाएर हजुर त्यो माथिकोलाई एकछिन रोकेर अलि तल यहाँ पानी भर्नु ढिलो हुन्छ लाइन बनाएर जाने भन्नु पर्यो जानुहोस् माथि रनिङ हान्ने त एकपल्ट केही न यहाँबाट ऊ त्यहाँनिर गएर मिल्छ लाने कुलानिर यहाँ पानी भर्ने अलिक ढिलो भयो ठिकै छ ल तलतिर हरे ल हजुर
लाइन माथिकोलाई मिलाउने क्या माथि माथि बस्नु लाइन गइसक्यो अगाडि ल अलि छिटो आउनु होला है अलिकति छिटो त्यो माथिको लाइन सरासर हिँड्यो माथि अलिकति रोकम भनौँ त एकछिन अलिक हल्का एकछिन त पुलिस को माथि रोक्न माथि है माथि ओ सर ल त त्यो उकालोदेखि अलि माथि काट्यो त्यहाँ एकछिन रोक्नु भन्दा लाइन भएको छ यो पानी भर्ने ढिलो हुनु ल अगाडि गएर रोकिएन नि त अगाडि त रोके त्यो डाँडा रोकौँ एकछिन ल अब रोकिन्छ ल अब रोकिन्छ अब मिल्छ लाइन ल ल ल ल ल आउनुहोस् ल आउनुहोस् यो माथि रोक्न पठाउने भएन अरे माथि नरोकिएर यो पानी पनि ढिलो भयो गइहाल्यो यहाँबाट लाइनै मिल्दैन अब माथि गएर एकछिन रोक्नु पर्यो अगाडिबाटै रोक्नु होला यहाँनिर होइन अब माथि गएर एकछिन माथि गएर मिल्नु होला तपाईँहरूको लाइन यहाँ माथि रोकियो भनेपछि अनि यहाँ मिल्छ लाइन मिल्छ अहिले एकछिन माथि रोकियो भने मिल्छ कता हो टोलिएर यो खदाखिङ भयो